नमस्कार, समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म हुँ झर्ना राई। आज 12 जुन अर्थात् विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। देशका ठूला राजनीतिक दल, नागरिक समाज अथवा विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने जिम्मेवारी व्यक्तिहरूले तपाईले हामीले बालबालिका भविष्यका कर्णधार भनेर दाबी गरिरहँदा अझै पनि धेरै बालबालिकाहरू भने श्रमभन्दा माथि उठ्न सकेका छैनन्। बाल श्रम के हो, नेपालमा बाल श्रमको अवस्था कस्तो छ र यसको दीर्घकालीन समाधान के हुन सक्छन्? मूलत हामी यिनै विषयमा केन्द्रित गरेर आज कुराकानी गर्नेछौँ र त्यसका लागि मसँग आज स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाल अधिकार कर्मी तारक धिताल। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आज विश्व बाल श्रम विरुद्धको दिवस छ हैन? सर्वप्रथम त बाल श्रम भनेको के हो, यसको परिभाषाबाटै सुरु गरौँ न सर। बाल श्रम भन्ने बित्तिकै अब हामीले सजिलोसँग बुझ्ने हो भने बालबालिकाले आफ्ना आधारभूत अधिकारहरू शिक्षामा बाधा हुने गरिकन आफ्नो चाहिँ शारीरिक क्षमताभन्दा बढी चाहिने खालका कामहरू गर्नु नै बाल श्रम हो र जसले बाल श्रमले चाहिँ बालबालिकाको हुर्कने बढ्न पाउने अवस्थालाई चाहिँ बन्देज गर्दछ। अब हाम्रो त्यसलाई चाहिँ कानुन अनुसार विभिन्न उमेर समूहहरू बनाइएको छ। अहिलेको अब हाम्रो कानुनले 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनेर मानेको छ र त्यो अहिले त्यो सँगसँगै हामीसँग बाल श्रम निषेध र नियमित गर्ने भन्ने ऐन पनि छ। त्यसले पनि 18 वर्ष मुनिकालाई बालबालिका भन्छ र त्यो हिसाबले गर्दाखेरि 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ कुनै पनि काममा लगाउन नपाइने हैन र 18 वर्ष मुनिका बालबालिकालाई जोखिमपूर्ण काममा लगाउन नपाइने भन्ने त्यो छ र त्यो अनुसार अन्तर्राष्ट्रिय रूपमा पनि अब थुप्रै चाहिँ प्रावधानहरू रहेको छ। अब आज विश्व बाल श्रम विरुद्धको दिवस, अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा पनि मनाइरहेको छौँ। नेपालको परिवेशमा हेर्नु पर्दाखेरि चाहिँ बाल श्रमको अवस्था कस्तो छ, नेपालको परिवेशमा चाहिँ यसको प्रकृति कस्ता खालके छन्, त्यो पनि बताइदिनुहोस्। तथ्याङ्कको हिसाब गर्ने हो भने हालसालै चाहिँ बाल श्रम सम्बन्धी चाहिँ एउटा तथ्याङ्कहरू आएको छ जुन चाहिँ नि लेबर फोर्स सर्वे गरेर निकाल्छ। त्यसले हेर्ने हो भने विगत 10 वर्ष र अहिले 10 वर्षमा बाल श्रम घटेको देखिएको छ र त्यो स्वाभाविक पनि हो। यो बिचमा धेरै प्रयत्नहरू भएका पनि छन् हैन। पहिले 16 लाख चाहिँ बालबालिकाहरू श्रममा थिए भने अहिले त्यो घटेर 11 लाख पुगेको छ। त्यस्तै एकदम निकृष्ट प्रकारको अथवा जोखिमपूर्ण काममा गरेको चाहिँ पहिले चाहिँ नि भन्दा त्यो पनि अहिले घटेको छ। 6 लाखबाट त्यो पनि 2 लाखमा चाहिँ नि झरेको छ। तर पनि ती बालबालिकाहरू त अझै पनि श्रममा छन्। त्योभन्दा अझ धेरै बालबालिकाहरू काम गर्दछन्। काम गर्ने बालबालिकाहरूको सङ्ख्या हेर्ने भने झन्डै 33 लाख छ, तर बाल श्रममा आउनेहरू चाहिँ 11 लाख भनेर भनिएको छ। यसरी हेर्दाखेरि हाम्रा केही प्रयत्नहरूले बाल श्रम केही घटेको छ, तर त्यसको गति एकदमै कम छ। अब हामीले प्रतिबद्धता जनाएका छौँ सन् 2025 सम्ममा सबै खालका चाहिँ बाल श्रम उन्मूलन गर्ने भन्ने प्रतिबद्धता पनि जनाएका छौँ। तर यो 10 वर्षमा जुन तरिकाले घटेको छ त्यो हिसाबले त अबको चाहिँ नि 4-5 वर्षमा यो घट्ला, एकदम चाहिँ नि अन्त्य होला भन्न अलिकति चाहिँ शङ्काको अवस्था छ। र अब प्रकृतिलाई हेर्ने हो भने धेरै जसो बालबालिकाहरू हाम्रो अनौपचारिक क्षेत्रमा चाहिँ बाल श्रमिकहरू धेरै छन्। औपचारिक क्षेत्रमा ठुला कारखानाहरूमा विगतमा थिए, अब त्यो अहिले कम हुँदै गएको छ। अहिले अलिकति पनि औपचारिक क्षेत्रमा हेर्ने हो भने अझै पनि इँटा भट्टामा प्रशस्त बालबालिकाहरू देख्छौँ सङ्गठित रूपमा हैन। र अझै पनि अब यो चाहिँ खालको चाहिँ गलैँचा कारखानाहरूमा अझै पनि अध्यापक कतिपय ठाउँहरूमा बालबालिकाहरू छन्। जरी बुन्ने कामहरूमा लगायतमा छन् भने कृषि क्षेत्रमा सबैभन्दा धेरै बालबालिकाहरू छन्। भरियाका रूपमा काम गरिरहेका छन्। गिटी कुट्ने रूपमा चाहिँ काम गरिरहेका छन्। र घरेलु बाल श्रमिक अर्को एउटा समस्याको रूपमा हामीसँग सहरमा बजारमा देखिन्छ भने बजारहरूमा अरू साना पसलहरूमा पनि वर्कसपहरूदेखि लिएर चिया पसलहरूदेखि लिएर हेर्नेमा देखिन्छ। यसरी हेर्दाखेरि बाल श्रम जहाँ श्रम छ त्यहाँ बाल श्रम देखिएको छ। औपचारिक क्षेत्रमा भने अलिक कम हुँदै गएको अवस्थाहरू छ। जस्तै यहाँले भन्नुभयो कि यो दशकमा चाहिँ धेरै नै तथ्याङ्क अनुसारले कम भएको छ बाल श्रम होइन। यो एक त सफलताको विषय पनि होला, तर के कस्ता कार्यक्रमहरू आयो यो बिचमा, के कस्ता सूचनाहरू तपाईँले दिनुभयो अथवा फिल्डमा उत्रेर कस्ता कार्यक्रमहरू ल्याउनु भयो, त्यो कारणले चाहिँ यो उन्मूलन हुन थाल्यो? यो कम हुनुको पछाडि 2-3टा कारणहरू छन्। एउटा त हामीले वास्तवमा संविधानमै बाल श्रमको कुरालाई उल्लेख गरेका छौँ। ऐन कानुनहरू जहाँ पनि बाल श्रमको कुराहरू
उठेको छ। त्यसकारण केही न केही भए पनि त्यसमा कामहरू भएको छ। त्यो सँगसँगै थुप्रै सङ्घ संस्थाहरूले सरकारसँगै मिलेर बालबालिकाहरूको उद्धार गर्ने पुनर्स्थापन गर्ने कामहरू पनि भएको छ। जस्तै उदाहरणको निम्ति भनौँ, यो चाहिँ काठमाडौँमा अहिले सडक बालबालिका एकदम कम देखिन्छन्। ती सडक बालबालिका पनि बालश्रमको एउटा स्वरूपहरू हुन् होइन। उनीहरूले चाहिँ नि र्याकपिक गरेर जीवन निर्वाह गर्दछन्। र त्यो म केन्द्रीय बाल कल्याण समितिमा हुँदाखेरि 3-4 वर्ष अगाडि हामीले काठमाडौँबाट सडक बालबालिकाहरूको चाहिँ उद्धार गर्ने र त्यो अभियान सुरुवात गऱ्यौँ। अहिले त्यो अब राष्ट्रिय अभियानका रूपमा आएको छ र त्यसले केही सफलताहरू पनि पाएका छन्। यस्ता केही इनिसिएसनहरू भएको छ। त्यस्तै केही कामहरू एकदम चाहिँ नि इटाभट्टामा केन्द्रित भएर पनि कामहरू गरिरहेको अवस्थाहरू पनि छ। त्यस्तै विभिन्न सेक्टरमा सानो सानो कामहरू भइराखेको छ। यो सबैले न्यूनीकरण गर्नेमा चाहिँ केही सहयोग पुर्याएको छ। त्यो सँगसँगै अलिकति बढी हामीले शिक्षामा बालबालिकाको पहुँच हुनुपर्छ भन्ने त्यो पनि अलिकति विस्तार चाहिँ भएको छ। र शिक्षामा अहिले होइन भर्ना दर हेर्ने हो भने निकै नै 97-98% पुगिसकेको अवस्थाहरू छ। यसले गर्दाखेरि यो प्रयत्नहरू सबैतिरबाट भए, सरकार गैर सरकारी सबैबाट भएर केही सुधार आयो। तर मलाई अझै पनि लाग्छ हामीले बाटो त बिराएका छैनौँ, तर विलम्ब भने भएको छ। यो स्पिड अझै पुगेको छैन। यसलाई अझै अगाडि लान चाहिँ आवश्यक छ। अब यो जुन स्पिडको कुरा, गतिको कुरा, यसलाई अझै शीघ्र बनाउनलाई चाहिँ के गर्नु पर्ला? कस्तो खालको तपाईँहरूसँग नीति छ? अब यसमा चाहिँ नि मूल रूपमा दुईटा कुरा भयो। अवधारणात्मक रूपमा हामीले बाल श्रम, बाल अधिकारको उल्लङ्घन हो, यसलाई रोक्नुपर्छ र कानुनले एकदम दण्डनीय पनि बनाएको छ। त्यो सबै त्यो स्थितिहरू छ, संविधानमा पनि उल्लेख भएको छ। तर समस्या कहाँनिर छ भने अब त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू आए कि आएनन्, बजेटहरू विनियोजन भयो कि भएन, त्यहाँनिर चाहिँ मूलभूत चाहिँ नै समस्या त्यहाँ देखिन्छ। अहिले नै हेर्ने हो भने पनि अहिलेको चाहिँ नै बजेट भाषणमा पनि बाल श्रमलाई उन्मूलन गरिनेछ भनेर एक मुद्दा त उल्लेख भएको छ। तर त्यसको निम्ति कति बजेट छुट्टिएको छ अब त्यो रातो किताब आएपछि हेरौँला। र मैले चाहिँ यो प्रदेशको पनि अहिले चाहिँ नीति कार्यक्रमहरू आएको छ नि, त्यो सबै प्रदेशहरूको नीति कार्यक्रम 3-4वटा प्रदेशहरूको हेर्दाखेरि अरूमा देखिनँ मैले प्रदेश नम्बर 2मा चाहिँ बाल श्रम उन्मूलन गर्ने भनेर उल्लेख भएको छ भने अरू नीति कार्यक्रममा परेकै छैन। अब त्यसपछि अब एकदम यो सर्भिस डेलिभरी गर्ने स्थानीय निकायहरूमा, स्थानीय तहमा हामी गयौँ भने उहाँहरूकोमा त्यो कार्यक्रमले एकदमै पछि परेको छ हैन। त्यसले प्राय प्राथमिकता पाइरहेको अवस्थाहरू छैन। त्यसले गर्दा जहाँ काम हुने पर्ने हो अबको भनेको त स्थानीय तहबाट काम हुनुपर्ने हो नि, त्यहाँनिर हामीले यसलाई नाराको रूपमा स्वीकार गऱ्यौँ, कार्यक्रमका रूपमा त्यहाँ चाहिँ आएको छैन। त्यो किनभने अब हामीले अहिले पनि बाटो र माटो भन्छौँ नि, एकदम भौतिक निर्माण हाम्रो ठुलो कुरा भयो। बालबालिकाको जीवन जोगाउने कुरा अझै पनि ओझेलमा पर्यो। र त्यसपछि यो बालश्रम भन्ने फेरि बालश्रमलाई एकदम चाहिने त्यो बेग्लै विषय मात्रै भनेर हेर्न सकिँदैन। यो आर्थिक अवस्था, सामाजिक अवस्था, राजनैतिक प्रतिबद्धता यो सँगै चाहिँ नै जोडेर आएको हुन्छ। र कतिपय अवस्थामा हाम्रो राजनैतिक तहले, निर्णयमा बस्ने तहहरूले यसलाई गम्भीरतापूर्वक अझै पनि लिन नसकेको हो कि भन्ने पनि देखिन्छ। यसको मूल कारण चाहिँ के होला? जस्तै यो बाल श्रमको कुरा छन्, बालबालिकाका क्षेत्रमा आएका विषयहरू छन् जति पनि, यो त सबैजनाको सरकारको विषय जस्तो लाग्छ होइन। यसमा चाहिँ खासमा राजनीतिक दल विशेष गरी जो नीति नियम पोलिसी मेकिङ लेभलमा हुनुहुन्छ उहाँहरूबाट चाहिँ किन यस्तो जोड किन नभएको होला? अब अहिलेको यो पछिल्लो चरणमा हेर्ने हो भने त हामीले वास्तवमा एकदम देश विकासमा लाग्नुपर्ने हो। तर हामी सबै यो व्यक्ति विकास र राजनैतिक दलको विकासमा हामी धेरै केन्द्रित भयौँ। त्यसले गर्दाखेरि यस्ता सामाजिक विषयहरू अलि ओझेलमा परे। अब तर त्यसो भन्दा पनि नीतिहरूमा त ल्याएका छौँ नि भनेर उहाँले डिफेन्ड गर्नुहुन्छ, त्यो राम्रो हो। नीति संविधान सबैमा भरेको छ, कागजमै मात्रै सीमित, कागजमा अवधारणाको हिसाबले हामी अगाडि छौँ। कार्यक्रममा चाहिँ र त्यहाँनिर कार्यक्रम गर्ने बित्तिकै के हुन्छ भने हाम्रो नीतिमा आयो, अब त्यो बजेट भाषणमा आएको सबै कुरा रातो किताबमा आउँदैन। रातो किताबमा आए अनुसारको बजेट फेरि त्यो विनियोजन भएर टाइमली जानेर त्यो अनुसारको कार्यक्रमहरू कार्यान्वयनमा जाँदैनन्। त्यसले गर्दाखेरि त्यहाँनिर एकदम ग्याप हुँदै गयो। र यसको पछाडि हामीले हेर्ने हो भने नीति निर्माणका तहमा व्यक्ति हेर्ने, अब यो त सामान्य हो नि, यो त चलिरहन्छ नि, भइराखेको छ नि भन्ने हिसाबले पनि हेरिएको हुन सक्दछ। र अर्को कुरो यो फेरि मैले अघि नै भने यसको चौतर्फी असर चाहिँ नै रहेको छ। बालश्रम एउटा टिपेर मात्रै पनि होइन, यहाँ काम गर्नलाई हामीले दुई तरिकामा काम गर्नुपर्छ। एउटा यसको उत्पत्ति स्थान, कहाँबाट बालश्रम आउँछ त, र एउटा गन्तव्य स्थान, कहाँ बालबालिकाहरू श्रममा काम गरिराखेका छन्। अब अहिले हाम्रो काम अलि बढी चाहिँ गन्तव्य स्थानमा भएको छ, जहाँ देखियो ओहो यहाँ त बच्चाहरू देखियो के गरौँ भनेर त्यो एक्टिभ भएको छ। तर स्रोत त आइराखेको छ, त्यो
त्यो स्रोतमा काम गर्नु पर्यो। त्यो स्रोतमा काम गर्ने भनेको अबको स्थानीय तहहरूले नै हो। अब त्यहाँनिर बालश्रमलाई न्यूनीकरण गर्ने अथवा बालश्रमको जोखिममा रहेका परिवारहरू बालबालिकाहरू कहाँ छन् कसरी छन् भनेर त्यो केन्द्रित कार्यक्रमहरू हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि हामीले चाहेको जस्तो गरिकन यो बालश्रमको घटना त गइराखेको छ, केही नभएको भन्ने होइन, तर आशातीत रूपमा अझै पनि न्यूनीकरण हुन सकिराखेको छैन। यसको पनि त अनुगमनको पाटाहरू होला होइन, इन्सपेक्सनको कुराहरू आउँछन्। यसलाई चाहिँ कुन निकायले चाहिँ गर्ने, कसरी चाहिँ यसको अनुगमन गर्ने, कसरी चाहिँ यसलाई प्रेसर दिने भन्ने कुराहरू पनि होला। हो, अनुगमनको अर्को विडम्बना छ। हामी कहाँ चाहिने यो श्रम कार्यालयहरू छन्, त्यो श्रम कार्यालयहरूले अनुगमन गर्नुपर्दछ जहाँको चाहिँ त्यो एउटा औपचारिक क्षेत्रहरूमा। तर विडम्बना हाम्रा त्यो श्रम निरीक्षकहरू एकदमै थोरै छन् होइन। उनीहरूले त्यो बालश्रममा हेर्नका निम्ति पर्याप्त मात्रामा जनशक्ति नै उपलब्ध भइरहेको अवस्थाहरू छैन होइन। अब त्यो स्थितिले अनुगमन त्यति दह्रो चाहिँ नि हुन सकिरहेको अवस्थाहरू पनि छैन। तर अब अनुगमन खालि श्रम कार्यालयले मात्रै हेर्छ भन्ने पनि होइन, यो सबैको सरकारको विषय भए हुनाले खास गरी अब मेरो विचारमा चाहिँ स्थानीय तहहरू नै बढी क्रियाशील हुन जरुरी छ, जसलाई प्रदेश र सङ्घीय सरकारले सघाउन जरुरी छ। र यदि स्थानीय तहसँग हामीसँग अहिले हेऱ्यौँ भने उहाँसँग वास्तवमा तथ्याङ्क पनि छैन। कहाँनिर चाहिँ नि बढी बालश्रममा संलग्न भएका परिवार अथवा त्यसको जोखिममा रहेका व्यक्तिहरू छन् भनेर हेऱ्यौँ भने त्यो हामीसँग स्थानीय तहमा सर्भिस प्रोभाइड गर्न त हामीलाई घर दूरी अनुसारको तथ्याङ्क चाहियो नि, अनि पो त्यहाँ कार्यक्रम लान सक्दछौँ। त्यो ग्रासरुट लेभलमा तथ्याङ्क छैन, त्यो लेभलको हामीसँग तथ्याङ्क छैन। अनि हामी बालश्रमको विरुद्धमा कार्यक्रम गर्ने भने ल चाहिँ नि नारा जुलुस गऱ्यो, छलफल गऱ्यो, खाजा खायो, सिद्धियो। अनि त्यसले त्यो चाहिँ जुन टार्गेट चाहिँ नि गर्नुपर्ने समूहसम्म पुग्नै सकेका छैनौँ हामीले होइन। त्यसले गर्दाखेरि जो जोखिममा छन्, बालश्रमको जोखिममा भएका बालबालिकाहरूको परिवारसम्म पनि पुग्नु पर्यो, उनीहरूको निम्ति आवश्यक सेवा दिनु पर्यो। र जो श्रममा लागिराखेका छन् उनीहरूको नियमित अनुगमन र उनीहरूको उद्धार र पुनर्स्थापनका कार्यक्रम आउनु पर्यो। यो चाहिँ अझै सरकारी तहबाट प्रभावकारी रूपमा हुन सकिराखेको छैन। जस्तै अब यसको पहिचान अनि उद्धारका कुरा आउँछन्, पुनर्स्थापनाका कुरा आउँछन्। यहाँ पनि बाल कल्याण समितिमा हुँदाखेरि सडकको अभियानै चलाउनु भयो, विभिन्न कामहरू लामो समयदेखि अभियानमा हुनुहुन्छ भनौँ। अब उद्धार गरिसकेपछि जो श्रममा हुनुहुन्छ बालबालिका, उहाँलाई उद्धार गरिसके यसको पुनर्स्थापना चाहिँ कसरी गरिन्छ? हो, अब त्यो पाटो वास्तवमा जटिल पनि छ, तर त्यो नगरिकन यो समस्या समाधान पनि हुँदैन। अब हामीले बालश्रममा लागेका बालबालिका हेर्ने हो भने सबै बालबालिका खानै नपाएर मात्रै आएका छैनन् होइन। खाना नपाएर साँच्चै नै समस्या भएर आएका बालबालिकाहरू केही छन्, तर कतिपय बालबालिकाहरू लहलाइमा आएर राम्रो चाहिँ अब त्यहाँ आए, एकचोटि अब त्यहाँ स्वतन्त्र भए, आफ्नो ढङ्गले जान पाइने, प्रपर गाइडेन्स भएन, आकर्षण भयो होइन। त्यो सबै हिसाबले लागिरहेको पनि देखिन्छ। त्यसले गर्दाखेरि हामीले अभिभावकदेखि लिएर बालबालिकासम्मलाई हाम्रो सर्भिस चाहिँ दिन जरुरी छ। अब जहाँसम्म पुनर्स्थापनाको कुरा छ भने ती बालबालिकाहरूलाई उद्धार गरिसकिसकेपछि दुईटा कुरा हेर्नु पर्यो। एउटा उनीहरूको परिवारमा बस्न सक्ने अवस्था छ कि छैन, र उनीहरू किन बालश्रममा आउन सके। कतिपय अवस्थामा परिवारमा राम्रो वातावरण नभएको, सौताने मामला भएको, अनेक कुराले चाहिँ नि आएका छन् भने त्यसलाई सहजीकरण गर्नु पर्यो। र त्यो बच्चाले एजुकेसन निरन्तर गर्न सक्छ सक्दैन, एजुकेसन चाहिँ नि निरन्तर गर्न सक्दैन भने उसलाई अरू खालको शिक्षाहरू, उसको उमेर नपुगिने अवस्थासम्म शिक्षाहरू दिएर उसलाई एउटा सक्षम नागरिक बनाउनका निम्ति लगानी हुनु पर्यो। अब त्यो पाटोमा चाहिँ फेरि अलिकति लगानी गर्नुपर्ने बाटो, त्यहाँ चाहिँ नि हाम्रो सरकारी निकायको पनि लगानी कम छ, र यसमा चाहिँ केही दात्री निकायहरूको पनि त्यसमा कम छ। हामीले नियम बनाउन, कानुन बनाउन भनेपछि दात्री निकायहरू सबै चाहिँ नि यसलाई बनाऊँ एकदम पोलिसीको काम गरौँ भन्छौँ। र म केन्द्रीय बाल कल्याण समितिमा हुँदाखेरि मैले भनेको थिएँ, ए बाबा नीति नियम त छ, यसलाई बनाउँदै जाउँला, ल यी बालबालिकाको चाहिने सेवामा चाहिँ सहयोग गर न भन्दाखेरि होइन यो त सरकारले गर्नुपर्छ भनेर पन्छिने त्यो ट्रेन्ड हाम्रो दात्री निकायहरूमा पनि छ। जब स्रोतको कुरा आउँछ, बजेटको कुरा आउँछ तब पछि हटिन्छ। त्यसले गर्दाखेरि यो अलिकति तालमेल मिलिराखेको छैन। यसलाई अगाडि लिने भनेको त फेरि पनि सरकारको एकदमै दह्रो एउटा कदम हुनु पर्यो। यद्यपि अब हामी कहाँ अहिले हेर्ने भने बालश्रमलाई न्यूनीकरण गर्ने, अन्त्य गर्ने भनेर चाहिँ 10 वर्षे राष्ट्रिय चाहिने गुरु योजना पनि बनाएको छ। तर त्यो गुरु योजना बनाएको अब 75मा बनाएको थियो होइन। अब अहिले कार्यान्वयनको तहमा हेऱ्यौँ भने त्यसको खासै कार्यान्वयनमा गइसकेको अवस्था छैन। त्यसमा अन्तर्मन्त्रालय समन्वयको कुरा, स्रोत परिचालनका कुरा, यी सबै कुराहरू चाहिँ उल्लेख भएको छ, तर त्यो कार्यान्वयनको प्रायोरिटीमा अझै पर्न सकिराखेको अवस्थाहरू छैन। त्यसैले गर्दाखेरि हामीले
कुरा भन्नका निम्ति लेख्नका निम्ति बडा अगाडि भयौँ, तर साँच्चै नै फिल्डमा काम गर्ने सर्भिस प्रदान गर्ने कुराहरूमा अलिकति पछाडि पर्यौँ। र यसलाई अगाडि ल्याउन भनेको त म फेरि पनि सबैको अबको हाम्रो ध्यान स्थानीय तहमै हुनुपर्दछ। त्यहाँ स्रोत पनि छ, स्रोत नभएको पनि होइन, तर त्यसको सही परिचालन कसरी गर्ने र के त्यहाँका बालबालिकाहरूलाई जोगाउनका निम्ति के उपायहरू गर्ने भन्ने त्यो चाहिँ तरिकाहरू अपनाउन जरुरी छ। अझै सहजीकरणको कुरा जोड्न मन लाग्यो। तपाईँ हामी त सहरी क्षेत्रमा बसेर कुरा गर्छौँ होइन, हामीले यहाँ लगभग अलिकति त्यो उद्धारको कुरा पुनर्स्थापना कुरा अलिकति केही हदसम्म सजिलो पनि छ होला यहाँ सहरमा बस्दाखेरि, तर यिनै कुरा चाहिँ सहजीकरणको कुरा हेर्ने हो भने विकट ठाउँमा सुदूरपश्चिमतिर हेरौँ, विकट ठाउँमा भनौँ न नेपालको कुना काप्चामा चाहिँ कसरी सम्भव छ? त्यो एकदमै गाह्रो छ। अहिले तथ्याङ्कलाई पनि हेर्ने हो भने बालश्रम कहाँ बढी छ भने पनि प्रदेशमै हेर्ने हो भने सुदूरपश्चिम कर्णाली होइन, यो एउटा चाहिँ भौगोलिक जटिलता र गरिबी भएको ठाउँमा नै बालश्रम बढी भएको पनि हामीले त्यो तथ्याङ्कले पनि देखाउँछ हो। त्यसैले गर्दाखेरि अब त्यहाँनिर सहजीकरण गर्नका निम्ति दुईवटा कुरालाई हेर्नु पर्यो। एउटा त स्थानीय, अब हाम्रो सङ्घीयता आएको छ, स्थानीय तहले आफूले योजना बनाउने भनेका छौँ, सबै स्रोतहरू त्यहाँ गरेका छौँ भने त्यहाँ पहिले त्यस्ता जोखिममा रहेका कति बालबालिका कति परिवार कहाँ छन् त्यो नै सूचना चाहियो। त्यो सूचना भइसकेपछि उनीहरूलाई सम्बोधन गर्ने खालको कार्यक्रम त्यहाँ निर्माण गर्नु पर्यो। त्यहाँ हाम्रो ध्यान पुगिराखेको छैन। अहिले पनि अधिकांश तपाईँहरूले चाहिँ नि स्थानीय तहको बजेट र योजनाहरू हेर्नुभयो भने विकास निर्माणको काम भनेर अलिकति भनिएको छ र केही अरू पपुलर कामहरू गरिएको छ। साँच्चै नै बालबालिकालाई लगानी हुने किसिमले मलाई लाग्छ बालश्रमलाई न्यूनीकरण गर्न यो ढङ्गले काम गर्छौँ भनेको एकदमै बिरलै होला, मैले भेटेको छैन होइन। के बाल विवाहमा भनेर केही आएको छन्, त्यस्तो अवस्था छ। अनि यो त अब खानै पाउँदैनन्, गर्नै पर्यो नि भने जस्तो स्थिति भइराखेको छ। त्यसले गर्दाखेरि त्यो अबको पालिकाहरूले के गर्नु पर्यो भने बालबालिका आफ्नो क्षेत्रमा भएका बालबालिकाहरूलाई मैले भन्ने गरेको छु, बालबालिकालाई पछ्याउनु पर्यो अथवा चाइल्ड ट्र्याकिङ भन्छ। हाम्रो बच्चाहरू कहाँ गए त होइन, कति त्यहाँ मात्रै होइन, कतिपय बालबालिकाहरू श्रम गर्न भारतमासम्म पुगेको चाहिँ नि घटनाहरू पनि छन्, अथवा त्यो गाउँबाट सहरमा आएर चाहिँ एकदम दुर्व्यवहारमा परेका थुप्रै घटनाहरू पनि छन् होइन। भनेपछि आफ्नो पालिकाभित्रको बालबालिका को कति छन् र ती कहाँ गए, कहाँ छन्, कस्तो अवस्थामा छन् भने त्यो ट्र्याकिङ गर्ने सिस्टम हरेक पालिकाले गर्ने हो भने त त्यो टुक्रा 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 भएर बालबालिकाहरूको संरक्षण गर्न सकिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब निर्वाचन पनि आउने 1 वर्ष बाँकी छ स्थानीय तहहरूको। अब आउने स्थानीय तहका मान्छेहरूले योलाई अलिकति गम्भीरतापूर्वक हेऱ्यो भने बालश्रमको चाहिँ नि अन्त्य गर्न असम्भव छैन, त्यो गर्न सकिन्छ। तर यो सँगसँगै हामीले अभिभावकहरूमा पनि सचेतना सँगसँगै ल्याउनु पनि जरुरी छ। कतिपय अभिभावकहरूले क्षणिक चाहिँ नि लोभको हिसाबले बालबालिकालाई श्रममा लगाउने त्यो ट्रेन्डहरू पनि देखिएको छ। यहाँले निर्वाचनको कुरा निकालिहाल्नुभयो होइन, यो त द्वन्द्वकालदेखि नै छ। यो राजनीतिमा बालबालिकालाई घुसाउने हुन्छ नि, बालश्रमलाई कसरी हुन्छ जस्तै र्यालीमा भनौँ सङ्ख्या धेरै देखाउने हिसाबले अथवा भनौँ राजनीतिमा जोडेर चाहिँ विशेष गरी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, त्यो एकदमै राजनीतिक चाहिँ नि अभिष्टि पुरा गर्नका निम्ति बालबालिकालाई प्रयोग गर्ने ट्रेन्ड आएको छ र त्यसैलाई रोक्नका निम्ति वास्तवमा यो बालबालिका सम्बन्धी ऐन 2075 जुनको मसौदाको क्रममा पनि म एकदमै इन्भल्भ थिएँ र त्यहाँनिर हामीले एउटा बुँदा पनि राखेका छौँ कि बालबालिकालाई राजनीतिक प्रयोजनको निम्ति प्रयोग गर्न पाइँदैन भन्ने कुरा कानुनले पनि स्थापित गरिसकेको अवस्थाहरू छ। र अब यो फेरि पनि हामीले कस्तो संस्कार बसाउने भन्ने कुरा नै हो। अबको चाहिँ नि जिम्मेवारी भनेको सबै राजनैतिक दलहरू, हामी एकदम लोकतन्त्रवादी भन्छन्, हामी एकदम चाहिँ नि समाज के अरे चाहिँ नि उन्मुख चाहिँ नि भन्छौँ होइन, एकदमै धेरै कुरा गरेका छौँ भने उहाँहरूले नै विचार पुर्याउन जरुरी छ। र होइन भने अबको उसमा चाहिँ कानुनी कारबाही गर्ने आधार पनि अबको बालबालिका सम्बन्धी ऐनले दिएको छ। त्यसकारण मेरो अनुरोध सबैलाई, अब राजनैतिक दलले कुनै पनि बालबालिकालाई प्रयोग गर्छन् भने उनीहरूका विरुद्धमा हामी कानुनी कारबाहीमा पनि अगाडि उत्रौँ। त्यसको निम्ति हामी सबै चाहिँ नि क्रियाशील हुन आवश्यक छ। जस्तै अब यो हामीले धेरै भन्ने गर्छौँ, वकालत गर्ने गर्छौँ, तर वास्तवमा कतिको फरक पनि छ होइन। जस्तै घरायसी बालश्रमकै कुरा गरौँ होइन, विकट क्षेत्रबाट गाउँ कुना काप्चाबाट चाहिँ पढाइदिन्छु भनेर हिसाबले ल्याउनुहुन्छ काठमाडौँ भनौँ न सहरी क्षेत्रमा कुनै परिवारहरू, कुनै व्यक्तिले, विशेषले अझ ठुला व्यक्तिहरू पनि छ जसको घरमा चाहिँ अझै पनि हामी देख्छौँ, तर बाहिर चाहिँ वकालत गर्दै हिँड्नुहुन्छ। यस्तो विषयमा घरायसी जस्तै पढाइदिन्छु जुन संविधानले मौलिक हकको रूपमा समेटेको छ, शिक्षा दीक्षा पालन पोषणको कुरा, यो सबै हामी गर्छौँ भनेर ल्याउनुहुन्छ, तर पनि किताब दियो पढाइदिएको छ त भन्ने छ, तर घरमा एउटा
दुर्व्यवहार अथवा भनौँ कतिपय त घरेलु हिंसा यौन शोषणमा पनि छन् बालबालिकाहरू, यस्तोमा चाहिँ कसरी अनुगमन चाहिँ कसरी गर्न सकिन्छ अथवा तपाईँले कसरी हेर्नुहुन्छ यस्तो विषयमा चाहिँ? होइन, यो चाहिँ एकदमै घरेलु बाल श्रमिक एकदमै ठुलो समस्या छ र त्यो फेरि 4 घेराभित्र हुन्छ, त्यो त्यति धेरै भिजिबल पनि हुँदैन। र तपाईँले भने जस्तै धेरै मान्छेहरूले सोध्यो भने होइन मैले त यसको बच्चाको उद्धार गरिदिएको हो भनेर भन्छन्। यदि साँच्चै उहाँले उद्धार गर्नुहुन्छ भने कानुनी रूपमा उहाँले अभिभावकत्व गरेर ल्याउन सकिनेछ। हाम्रो अहिले कानुनले पनि मातबर भनेर भनेको छ, अथवा बालबालिकाहरूको निम्ति चाहिँ अभिभावकको रूपमा उहाँहरूले गर्न सकिने त्यस्तो चाहिँ व्यवस्थाहरू पनि छ। तर उहाँहरूको स्वार्थ के हुन्छ भने त्यो उद्धार गर्ने होइन, त्यो नाममा बच्चालाई काममा लगाउने नै त्यो अभिष्टि देखिएको हुन्छ। र थोरै मात्रै बालबालिका होला नि जो चाहिँ घरेलु श्रमिकको रूपमा रहेर राम्रोसँग चाहिँ नि उनीहरूले पढ्न पाएको, स्कुल भर्ना गर्दा पनि हुन्छ, तर उनीहरूले कहिले पनि स्कुल जाने समय अथवा घरमा पढ्ने समय कहिले पनि पाउँदैनन्। तपाईँले भने जस्तो त्यो देखावटी रूपमा रहेको छ। र त्यस्ता कुराहरूमा अहिले उजुरी गर्ने र उद्धार गर्ने कामहरू पनि भइराखेको पनि छ होइन। जस्तै अहिले चाहिँ नि 2टा टेलिफोन नम्बरहरू छ, एउटा चाहिँ नि बाल हेल्पलाइन 1098 जहाँ कुनै पनि समस्या पऱ्यो भने फोन गर्न सकिन्छ, त्यहाँबाट उद्धार भएको छ भने अर्को चाहिँ नि बालबालिका खोज तलास केन्द्रको 104 नम्बर पनि छ, जुन प्रत्येक जिल्लाहरूमा चाहिँ प्रहरी कार्यालयमा छ। त्यहाँ फोन गरेर त्यस्ता बालबालिकाहरूको उद्धार गर्ने काम पनि भइराखेको छ। तर अझै पनि अब त्यस्ता बालबालिकाहरूको उद्धार गर्ने क्रममा पनि कतिपय अवस्थामा चाहिँ नि व्यक्तिहरूले अथवा आफ्नो राजनीतिक पहुँचले त्यस्ता कुराहरूलाई चाहिँ ढाकछोप गर्ने, अगाडि नलाने। र यो बाल श्रमको कुरा गर्दाखेरि सबभन्दा ठुलो हामी कहाँ भएको चाहिँ उद्धार गऱ्यौँ, कारबाहीमा हामीले अगाडि बढाएनौँ। बालबालिकाको चाहिँ उद्धार गरेर पुनर्स्थापन गर्नेमा लाग्यौँ, तर त्यो बाल श्रम लगाउने व्यक्तिलाई चाहिँ नि कारबाही गर्ने काम चाहिँ नि एकदमै कम भइराखेको छ। र त्यसमा अलिकति केही भने अब त्यो श्रम कार्यालयले चाहिँ नि त्यसलाई कारबाहीको अगाडि लानुपर्ने हो। कतिपय अवस्थामा श्रम कार्यालयहरू पर्याप्त नभएको कारणले पनि, पहुँच नपुगेको कारणले पनि त्यो कारबाही हुन सकिराखेको अवस्थाहरू छैन भने कतिपय अवस्थामा समाजको ठुलो जान्ने मान्छे भनेर यो यस्तै हो छोडिदिउँ न त भनेर मिलिराखेको पनि अवस्था छ। त्यसले गर्दाखेरि अबको चाहिँ नि जाने बाटो भनेको मैले बालबालिकाको उद्धार पनि गर्न आवश्यक छ र त्यो सँगसँगै विकल्प पनि दिन आवश्यक छ। विकल्प बिना रोकेर मात्रै पनि हुँदैन। विकल्प दिने भनेको त्यसको परिवारहरू, जोखिममा रहेका परिवारहरूको निम्ति आय आर्जन लगायतका विकल्पका कुराहरूसँग जोड्न आवश्यक छ भने अर्को पाटो भनेको जसले बाल श्रम लगाउँछ उसलाई कानुनी कारबाहीमा अगाडि लानै पर्यो। यदि एउटा कुनै व्यक्तिलाई तपाईँले कारबाही गर्नुभयो भने त्यसले अरू 10 जना व्यक्तिलाई त्यसले सचेत गराउँछ। त्यसैले गर्दाखेरि हामीले अब बाल श्रमलाई अन्त्य गर्नका निम्ति 3टा एप्रोच लिनु पर्यो। एउटा प्रतिबन्धात्मक, एकदम प्रोहिबिसनै गर्नु पर्यो, जुन कानुनले भनेको छ रोक्नै पर्यो, त्यो सेक्टरहरूलाई रोक्न पर्यो। जस्तै त्यो सुरुवात हामीले के गरेका थियौँ काठमाडौँमा, म केन्द्रीय बाल कल्याण समितिमा रहँदाखेरि त्यो चाहिँ सवारी साधनमा भएका बाल श्रमिकहरू हामीले त्यो अभियान ल्यायौँ कि यो सेक्टर वाइज पनि यसरी गरौँ भनेर। र केही समय हामीले उद्धार गर्ने रोक्ने काम गऱ्यौँ, त्यसले केही कम भयो, तर त्यसले निरन्तरता पछि हुन सकेन। अब त्यसपछि अहिले त्यति निरन्तरता भएको छैन। यो निरन्तर यस्तो कामहरू गरिरहनु पर्यो होइन, प्रतिबन्धै लाग्नु पर्यो। र दोस्रो कुरो भनेको चाहिँ नि सुधारात्मक, कतिपय अवस्थामा चाहिँ बालबालिकाले हल्का कामहरू गरेर गर्न सक्ने हाम्रो कानुनले पनि छुट दिएको छ भने त्यहाँनिर अनुगमन र उनीहरूको सुधार गर्नु पर्यो। त्यहाँ बाल अधिकार उल्लङ्घन नहुने ढङ्गले सहजीकरण गरिदिनु पर्यो। र कतिपय कुरामा चाहिँ बाल श्रमको फेरि नेगेटिभ पनि छ, बच्चाले केही पनि गर्नु हुँदैन भने जस्तो, त्यो पनि होइन। त्यो सामाजिकरण भन्छौँ। अर्को चाहिँ भने चाहिँ बालबालिकाले गर्ने काम उसले त आफ्नै चाहिँ नि जीवनको चाहिँ नि सिप हो नि त, त्यो कामप्रतिको श्रमप्रतिको सम्मान हो नि। घर परिवार आफ्नै चाहिँ नि व्यवसायमा सघाउने र त्यो सँगसँगै ऊ पढ्न जान्छ, उसलाई त्यहाँ दुर्व्यवहार हुँदैन भने त्यो काम गर्ने भनेको एउटा सामाजिकरण पनि हो। यसरी हामीले यो 3 चरणमा हामीले बाल श्रमलाई छुट्याएर हेऱ्यौँ र त्यसले खास गरी बालबालिकालाई उसको आधारभूत अधिकारमा कतिको आघात पारेको छ, उसलाई कतिको शोषणमुक्त अवस्था छ कि छैन, अथवा त्यहाँ उसले काम गर्ने अवस्था एकदम जोखिमपूर्ण छ कि छैन, त्यो हेरेर नै हामीले अगाडि बढ्यौँ भने बाल श्रमलाई अन्त्य गर्नलाई सकिन्छ। जस्तै यहाँले त्यो प्रतिबन्ध लगाउने, निषेध लगाउने कुरा गर्नुभयो होइन। कतिपय केसमा त नेपालको परिवेशमा भनौँ न यस्तो पनि छ कि त्यही बालकको भनौँ न श्रममा चाहिँ परिवार, सम्पूर्ण परिवार निर्भर हुन्छन् होइन। अथवा भनौँ सबैजना चाहिँ शोषण मात्रै भएको होइन कि बाध्य भएर पनि लागेका हुन्छन् काममा होइन। यस्तो अवस्थामा चाहिँ अब कसरी छ हो। अब यहीको निम्ति मैले अघि भने स्थानीय तहले हामीसँग त्यसको डिटेल इन्फर्मेसन तथ्याङ्क चाहियो। एउटै घटनालाई एकदम जेनरलाइज गरेर पनि भएन। मान्छे एउटा पालिकामा त्यस्ता परिवार कति छन् त
त्यस्ता बालबालिका कति छन् र राज्यलाई छुट छैन कि हामीले कानुन र संविधानमा लेख्ने बालश्रम गर्न नपाउने अनि एउटा परिवारले खान पाएन अनि त्यसकै बालश्रम उसले गर्न दिनुपर्छ भनेर एडभोकेट गर्न मिल्दैन। तर अब राज्यको दायित्व के हो भने त्यो परिवारलाई कसरी उकास्ने हो त? हामीसँग कार्यक्रम नभए त होइन नि, आय आर्जनका, गरिबी निवारणका प्रशस्त कार्यक्रम छन्, विकल्प दिनु पर्यो। त्यो कार्यक्रमसँग कसरी त्यो परिवारलाई जोड्ने? त्यसैले मैले अघि नै भने विकल्प पनि चाहियो, बालश्रम अन्त्य गर्नलाई विकल्प पनि चाहियो र त्यस्तो सङ्ख्या मलाई लाग्छ त्यस्तो एकदमै धेरै छैन। त्यस्तो सङ्ख्या छ, नभएको होइन, तर त्यो व्यवस्थापन गर्न सकिने सङ्ख्या छ। तर समस्या कहाँनिर छ भने त्यो डिटेलमा हामी पुगेकै छैनौँ। अब त्यो त परिवार खोज्नु पर्यो नि त, डोर टु डोर चाहिँ यसको भनेको अर्थ चाहिँ यो बालबालिकाको क्षेत्रमा काम गर्ने तपाईहरु जस्ता अभियानकर्ताहरू हुनुहुन्छ, अधिकारकर्मीहरू हुनुहुन्छ, जनशक्ति कम भएको हो त? यो चाहिँ नि दुईटा कुराले हेर्नु पर्यो। एउटा राज्यको संयन्त्रले हेर्ने, सबैतिर पुग्ने कुरा हो र सङ्घ संस्थाहरू, अभियन्ताहरूले यिनीहरूले हेर्ने भनेको टुक्रा ठाउँमा मात्रै हो। उनीहरूले सबै ठाउँमा हेर्नै सक्दैनन्। अहिले पनि हेर्ने हो भने बालश्रमसँग सम्बन्धित थुप्रै सङ्घ संस्थाले कार्यक्रम हुन्छन् र उहाँहरूलाई सोध्यो भने हामीले त यति राम्रो काम गरेका छौँ, काम गरे पनि छ, तर त्यो के छ भने त्यही ठाउँमा मात्रै सीमित छ नि त। उहाँले एउटा गाविसमा एउटा पालिकामा गर्नुभयो होला, त्यसको पनि 2टा वडामा गर्नुभयो होला होइन। अब विभिन्न वडालाई बालश्रम मुक्त बनाउनु भयो होला, त्यो राम्रो काम हो, तर त्यो नै सबैतिर पुगेको छैन। त्यसैले गर्दाखेरि राज्यको संयन्त्रले नै हेर्नु पर्यो। त्यसैले गर्दाखेरि मैले भनिराखेको अहिले कतिपय स्थानीय तहहरूले बालश्रम उन्मूलन गर्ने रणनीतिहरू बनाएका पनि छन्, तर विडम्बना के छ, रणनीति बनाए कार्यक्रममा चाहिँ त्यो रिफ्लेक्ट भएको छैन, बजेटमा त्यो रिफ्लेक्ट भएको छैन भनेपछि त कामै हुँदैन। त्यसले गर्दाखेरि अब यो अभियन्ता, गैर सरकारी संस्थाहरू सबैसँग अनुभव छ, ज्ञान छ र त्यो र राज्य संयन्त्रसँगको चाहिँ नि स्रोत यो सबै नै मिलाएर काम गर्नु भने यो असम्भव देखिँदैन। तर अझै पनि हाम्रो राज्यको प्रायोरिटी भएको छैन, प्राथमिकतामा यो अझै पर्या छैन। कार्यक्रमगत रूपको प्राथमिकतामा यसलाई पार्न जरुरी छ। भनेको हामी नीति नियम पोलिसी लेभल मेकिङको त्यो लेभलमा चाहिँ छौँ, राम्रै लेभलमा छौँ, नीति नियम पनि राम्रै छ, ऐन कानुन पनि राम्रै छ, तर कार्यान्वयनको हिसाबमा चाहिँ चुकेका हौँ। कार्यान्वयनमा जाँदाखेरि एउटा अनुगमन हाम्रो एकदमै विक छ, अनुगमन हुन सकेका छैन। दोस्रो कुरो त्यसको बारेमा सही सूचनाहरू हामीसँग छैन, कहाँ कतिजना छन् अनि नै कार्ययोजना बन्छ। एउटा पालिकाले बनाउने मात्रै भन्ने भएन। मेरो पालिकामा 400 जना बाल श्रमिकहरू छन् अथवा त्यसको चाहिँ 300 चाहिँ परिवार छ भन्यो भने त्यो परिवारलाई कसरी डिल गर्ने भनेर पो बनाउनु पर्यो नि। त्यो तथ्याङ्क नभएको कार्ययोजना पनि बनेन। हामीले के गर्यौँ, यो चाहिँ छरेको जस्तो टिका छरे बालश्रमलाई राख्नुपर्छ, ल 2 लाख रुपियाँ बालश्रमलाई छुट्याइदिउँ भन्यौँ। अनि यहाँ चाहिँ नि रिपोर्टमा आउँदाखेरि त के भयो, बालश्रम सम्बन्धी हाम्रो कार्यक्रम छ भन्न पाइयो, तर त्यसले खासै चाहिँ नि परिणाम ल्याएन होइन। त्यसमा त्यो तथ्याङ्कहरू छैन र त्यसपछि तेस्रो कुरा भने उनीहरूलाई चाहिने सेवा प्रवाहका कुराहरूमा हाम्रो चाहिँ नि कमजोरी छ, त्यहाँनिर हामी पुगिसकेका छैनौँ। यो 3टा कुरालाई हामीले हेऱ्यौँ भने मलाई लाग्छ यो चाहिँ नि गर्न सक्छौँ। नीति नियममा त हामी धेरै अगाडि छौँ, अझै यो सुधार्ने भने त यो त रहि नै रहन्छ, त्यसलाई त्यो ठुलो कुरो भएन। भएकै नीति नियमको कार्यान्वयनमै लायौँ भने पनि परिवर्तन चाहिँ चाँडै आउँछ। एउटा कुरा सोध्नु मलाई, अघि हजुरले कुरा गरिहाल्नु भयो, यो दशकमा भनौँ न 6 लाख बालबालिका चाहिँ जोखिमपूर्ण अवस्थामा थिए भनेपछि त्यसलाई घटेर 2 लाखमा झऱ्यो भनेपछि तपाईँले त यत्रो लामो समय अभियानमा हुनुहुन्छ होइन। जोखिमपूर्ण अवस्था भनेको चाहिँ ठ्याक्कै कस्तो हो, कस्ता जोखिमहरू छन् त? जोखिमपूर्ण अवस्था भनेर हाम्रो त्यो चाहिँ नि बालश्रम सम्बन्धी ऐनले पनि गरेको छ। जस्तै उसले चाहिँ नि ठुलो औजारहरूसँग काम गर्नुपर्ने कामहरू, केमिकलसँग काम गर्ने काम, राति गर्नुपर्ने काम र चाहिँ नि धेरै उचाइमा अथवा पानीमुनि गर्नुपर्ने कामदेखि लिएर हामीले हेऱ्यौँ भने यो सबै नै आएको छ। जस्तै जोखिमपूर्ण काम एउटा सामान्य हेरौँ न, यसो हेर्नु रेस्टुरेन्टमा काम गर्ने मान्छे के जोखिमपूर्ण र भन्या होला नि, तर कतिपय चाहिँ त्यस्ता बच्चाहरू केस आएको छ, त्यो चाहिँ मासु पेल्ने उसले हात पेलेको कुराहरू अथवा तेलले चाहिँ डढेर चाहिँ भएका घटनाहरू छन् भनेपछि यो पनि जोखिमपूर्ण कामहरू भनेर चाहिँ त्यहाँ लिस्ट अप गरिएको छ। त्यसले गर्दाखेरि जुन बालबालिकाको उमेर अनुसार गर्न नसकिने कामहरू, एकदम चाहिँ नि धेरै अँध्यारोमा धेरै उज्यालोमा गर्नुपर्ने कामहरूदेखि लिएर भरियाको कामहरूदेखि लिएर यो चाहिँ नि गिटी कुट्ने अथवा इँटा भट्टाको यी कामहरू पनि जोखिमपूर्ण काममा नै पर्छन्। घरेलु श्रमिक पनि एउटा त्यहाँ दुर्व्यवहार हुन सक्ने काम
कामहरू अथवा उनीहरूको ट्राफिकिङ हुन सक्ने कामहरू यो सबैलाई चाहिँ जोखिमपूर्ण कामहरू भनेर गरेको छ। अहिलेको चाहिँ नि यो चाहिँ नि बाल श्रमको गुरु योजनाले पनि 16-17वटा चाहिँ नि कामहरूलाई चाहिँ यो हाम्रो टार्गेट ग्रुप भनेर छुट्याएको छ। त्यसले गर्दाखेरि अवधारणाको रूपमा हेर्ने हो भने त हामी कहाँ कमी देखिँदैन क्या। म त त्यो किताबहरू हेर्दाखेरि त ओहो कस्तो राम्रो व्यवस्था छ, लौ न यो त तुरुन्तै हुनुपर्ने भन्ने देखेका छौँ। तर फेरि पनि घुमिफिरी रुम्जाटार भने जस्तै कार्यान्वयनमा गइसकेपछि हामी फितलो भइरहेको अवस्था चाहिँ छ। लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब यसको उन्मूलनै हुन्छ भन्ने ग्यारेन्टी त केही पनि छैन, न्यूनीकरणको कुरा हो, यो न्यूनीकरणको प्रोसेसमा छौँ हामी होइन। लगभग दीर्घकालीन समाधान चाहिँ अब के चाहिँ हुन सक्ला त हाम्रो स्तरबाट, सामान्य नागरिक स्तरबाट, व्यक्ति तपाईँ मैले इन्डिभिजुअल व्यक्तिबाट पनि त कस्तो खालको भूमिका हुनसक्छ? सबभन्दा पहिले बाल श्रमलाई हेर्ने दृष्टिकोणमै हामी स्पष्ट हुनु पऱ्यो। अहिले पनि हेऱ्यौँ भने हामी ओहो बिचराले घरमा खानै पाउँथेन, त्यस कारण सहरमा आएर बस्यो नि त ठिकै छ, स्कुल पनि यसो हालिदिएकै छ ठिकै छ भन्ने त्यो सोचाइ जबसम्म राख्छौँ तबसम्म बाल श्रमलाई मैले अघि भने जस्तो प्रतिबन्धात्मक सुधारात्मक हामी गर्न सक्दैनौँ। त्यस कारण त्यो बाल श्रममा रहनु बाल अधिकारको उल्लङ्घन हो। मेरो छोराछोरी अथवा मेरो भाइ बहिनीहरूले जसरी पढ्न पाउँछन् त्यो अर्को एउटा बच्चाले पनि पढ्न पाउँछ। यदि उसको अभिभावक छैन भने राज्य अभिभावक हुनुपर्दछ, राज्यले सहयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्दछ, त्यो भावना हुनु पर्यो। तपाईँ हामी नागरिकको बिचमा पनि र हामीले बाल श्रमलाई प्रयोग गर्ने उपयोग गर्ने त्यो कुरालाई बहिष्कार गर्दै जानु पर्यो होइन। त्यस्तो कहीँ भएको छ भने जहाँ पनि हामीले प्रतिरोध गर्दै जानु पर्यो, त्यसले केही सुधार चाहिँ नै लिएर आउँछ। दोस्रो पाटो सबै बालबालिकालाई हामीले यो अनिवार्य शिक्षा यसलाई एकदमै कार्यान्वयन गर्नु पर्यो होइन। त्यो गऱ्यो भने अहिले हामीले भन्न त भनेका छौँ कम्ती पनि चाहिँ प्राथमिक तहसम्मको अनिवार्य गर्ने भनेका छौँ, तर यो अझै हुन सकेको छैन। र त्यो अनिवार्य शिक्षामा इन्भल्भ गराउनको निम्ति फेरि पनि स्थानीय तहहरूले कुन बालबालिकाहरू अनिवार्य तहमा अनिवार्य शिक्षामा संलग्न हुन सकेका छैनन् त भनेर हेर्ने तथ्याङ्कहरू चाहियो र ती बालबालिकाहरूलाई सहयोग गर्ने कार्यक्रम त्यो हरेकको स्थानीय तहमा हुनु पर्यो। त्यहाँ हामीले चाहिँ नै ध्यान दिनु पर्यो। र अर्को चाहिँ नि तेस्रो पाटो भनेको त्यति हुँदै पनि समाजमा जतिसुकै कानुन भए पनि गलत काम गर्ने मान्छेहरू हुन्छन् भनेपछि हाम्रो अनुगमनको कुराहरू त्यहाँनिर हुनु पर्यो र अनुगमन भइसकेपछि त्यहाँबाट उद्धार गर्ने र कानुनी कारबाहीलाई चाहिँ अगाडि बढाउने यो कुराहरूलाई गऱ्यौँ भने मलाई लाग्छ त्यो चाहिँ नै हुनसक्छ। त्यसले गर्दाखेरि अब संक्षेपमा भन्ने भने तीनटा कुरालाई हेर्नु, सचेतना निरन्तर अभिभावकलाई पनि चाहियो, बालबालिकालाई पनि चाहियो। कतिपय बालबालिकाहरू आफै तपाईँले बाल श्रममा लागेको कोही बच्चाहरूलाई देख्नुभयो भने उनीहरू मैले काम नगरेर हुन्छ त तैँले खान दिन्छ भनेर एकदम उफ्रिन्छन् पनि, त्यो स्वाभाविक हो। तर उहाँहरूलाई त्यही अनुसारले एउटा चाहिँ डिल गर्न पनि सक्नुपर्छ। मनोसामाजिक परामर्शदेखि लिएर उनीहरूको भविष्यप्रतिको सुनिश्चितता कसरी हुन्छ भनेर त्यो जोगाउनु पनि पर्यो, त्यो अवसर दिनु पनि पर्यो। त्यस कारण मैले अघि नै विकल्प र सेवा प्रवाह महत्त्वपूर्ण भयो। सचेतना, विकल्प र सेवा प्रवाह र अनुगमन र कारबाही, यो कुराहरूलाई चाहिँ हामी सबैले आम नागरिकले पनि र राज्य संयन्त्रमा रहेका व्यक्तिहरूले पनि प्राथमिकतामा राख्यौँ भने बाल श्रमलाई अन्त्य गर्न सकिन्छ। मलाई फेरि अन्त्यमा एउटा कुरा जोड्न मन लागेको छ, जस्तै अहिले महामारीको बेला छ होइन। यस्तो समयमा अथवा कुनै दैवी प्रकोप भएको खण्डमा जति पनि बाल श्रमिकहरू हुनुहुन्छ जसको परिवार चाहिँ उसैमा निर्भर गरेर बसिरहेको छ, यस्तो अवस्थामा त अहिले घरभित्र बन्द भएर बसिरहनु भएको छ, आय आर्जन केही पनि छैन। यस्तो अवस्थामा कुपोषणको कुराहरू आउँछन् अथवा मनोविज्ञानका कुराहरू आउँछन् होइन, मेन्टल इस्युहरू भनौँ न, मेन्टल हेल्थको कुराहरू, यसलाई चाहिँ कसरी यो एकदमै झनै समस्या। यो बेलामा महामारी या चाहिँ नि भनौँ न विगतको चाहिँ नि भूकम्पको त्यो विपद, अब बाढी पहिरो आउला झन् बढी चाहिँ हुने अवस्था छ। यो विपदको अवस्थामा दुईटा कुरा, यो अवस्थापछि बाल श्रमिक बढ्ने त्यो जोखिम पनि हुन्छ, किनभने सबैको आय आर्जन कम भएको छ, के गर्ने भन्ने अवस्था पनि हुन्छ भने। अर्को कुरो बाल श्रममा संलग्न भइरहेका बालबालिकाहरूको अवस्था झन् दयनीय हुने स्थिति पनि रहन्छ। त्यसैले गर्दाखेरि त्यो सेक्टरहरूमा राज्यले अलिकति ध्यान चाहिँ पुर्याउन आवश्यक छ। र त्यो सँगसँगै कतिपय अवस्थामा त अब त ठुला मान्छेहरूको नै जब गइराखेको छ, बस्ने ठाउँ गइराखेको छ भने त्यो बालबालिकाहरू के भइराखेको होला, अथवा त्यहाँ अझ दुर्व्यवहार हुन सक्ने, अर्को उनीहरूको कहीँ घुमफिर छैन, लकडाउनको बेलामा अहिले दुर्व्यवहारको घटनाहरू बढिरहेको छ नि, बालबालिका विरुद्धको दुर्व्यवहारका घटनाहरू एकदम बढिरहेको छ, त्यो जोखिममा रहन्छन्। त्यसैले गर्दाखेरि यसलाई अब नजिकबाट हेर्ने भनेको पनि फेरि भन्दा आउँदाखेरि यो कति भन्ने हुन्छ, फेरि पनि स्थानीय तहकै हामी सङ्घीयतामा किन आएको होइन, पछि त्यहाँ हाम्रो ओडाको त ओडा घर घरमा हाम्रो पहुँच हुनुपर्ने हो नि।
अब त्यो संयन्त्रहरू हाम्रो राम्रोसँग काम गरिरहेको छैन। त्यो संयन्त्रहरूले यो बालबालिकाको विषयलाई अझ राम्रोसँग चाहिँ एड्रेस गर्न सकिराखेको अवस्था छैन र उहाँहरूको क्षमता बढाउने कुराहरूमा हामीले वास्तवमा यो क्षेत्रमा राखेका सरकारी गैर सरकारी संस्थाहरूको पनि दायित्व हो कि स्थानीय तहहरूको कसरी क्षमता बढाउने होइन। यो बिचमा पनि म थुप्रै चाहिँ नि पालिकाहरूमा गएर अहिले अब त मलाई चाहिँ यो एकदम ठुलो पोलिसी गर्ने ठुला नेताहरूसँग कुरा गर्नुभन्दा त्यहाँ पालिकाको मान्छेहरूसँग कुरा गर्नु चाहिँ परिणामदायी हुन्छ भन्ने लागिराखेको छ र त्यसकारण उहाँहरूले कसरी के खालको कार्यक्रमहरू बनाउने कसरी डिल गर्ने त्यहाँनिर हाम्रो चाहिँ ध्यान केन्द्रित हुन सक्यो भने हामीले समाधान गर्नको निम्ति सहजता हुन्छ र चाहिँ नि माथि सङ्घीयबाट अथवा ठुलोबाट नीति नियम बनाउने स्रोत विनियोजन गर्ने त्यो कुराको चाहिँ नि एडभोकेसी गर्न त फेरि त्यो निरन्तर आवश्यक नै छ। हस्, कुराकानीको लागि धन्यवाद सर यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ बाल अधिकार कर्मी तथा केन्द्रीय बाल कल्याण समितिका पूर्व कार्यकारी निर्देशक तारक धिताल हुनुहुन्थ्यो हामीसँग। आज हामीले विश्व बाल श्रम दिवसको अवसरमा बालश्रमबारे, नेपालको परिवेशमा बालश्रमको अवस्था कस्तो छ, के कस्ता समस्या छन् र नीतिगत लेभलमा हामी कहाँ छौँ भन्ने मूलतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फेरि अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।